हजुर आदरणीय कुलमान सर नमस्कार, म पुण्य गौतम बोले। नमस्कार नमस्कार। यहाँलाई अहिले दर्जनौ मिडियाहरूले एकसाथ सुनिरहनु भएको छ, टार्गेट के छ, कति मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिन सक्छ, विद्युतमा आत्मनिर्भर हुन सर। अब एउटा चाहिँ हामीले अन्तिम अन्तिम जिज्ञासा, हजुरको टाइम एकदम लिमिट छ, जस्तो अब तपाईँ यसरी नियुक्त हुनुभएको छ, तपाईँले काम गरेर देखाउनुहुन्छ, उत्कृष्ट रिपोर्ट कार्ड दिनुहुन्छ, यसमा नो डाउट सबैलाई कुनै शंका छैन। तर केही मानिसहरूले अहिले अतिरञ्जित ढङ्गले के प्रचार गरिरहेका छन् भने एमसिसी पास गर्नको निम्ति कुलमान घिसिङज्यू जो आफै पनि यो ट्रान्समिसन लाइन सुधार गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, उहाँलाई राजनीतिक कारणले यसरी नियुक्त गरेर सरकारले एउटा लोकप्रिय कार्ड खेल्यो भन्ने खालको एउटा, हुन त यहाँलाई माफ गर्नुहोला, यो जनताको तहबाट त नभनौ केही मान्छेको तहबाट सामाजिक सञ्जालमा उठेको प्रश्नको तुफान हो, यसलाई कसरी जवाफ दिनुहुन्छ? दर्शक बिन स्वागत छ, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्यराज गौतम हुनुहुन्छ। पुण्य सर यहाँलाई स्वागत छ। हजुर धन्यवाद तपाईँलाई, धेरैले पुण्य प्रसाद गौतम भनिदिनुहुन्छ, प्रसाद बाँडिया पनि अत्तोपत्तो पाउनुहुन्न। तपाईँलाई म यस मानेमा धन्यवाद दिन्छु कि मेरो नागरिकताको असली नाम पुण्यराज गौतम हो भनेर तपाईँले सारा जनतालाई जानकारी दिनुभयो। तर म चलन चल्तीमा पुण्य गौतम भनेर लोकमा कहल लिएको छु। हजुर जस्तो कि पुण्य सर हिजो मात्रै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा चाहिँ पुननियुक्ति पाउनु भएको छ कुलमान घिसिङले, तपाईँले भेटेर पनि आउनुभयो, योभन्दा अगाडि कार्यकाल सकिने लाग्दा तपाईँले पनि ढाडमा डडेलो सुम्लो कति खानुभयो होइन, उहाँको पुननियुक्ति माग गर्दै चर्का नाराबाजी पनि भयो माइती घरमा, उहाँ फेरि नियुक्त हुँदै गर्दा कतिको खुसी छ मनमा? म त खुसीले छम छम नाच्नु मन लागेको छ मलाई, किनभने यो हाँस्ने कुरा होइन साथी हो, याद गर्नु होला उहाँ नियुक्त हुन साथ सुबोल बोल भने जस्तो एउटा बडो भव्य गरिमामय र अत्यन्तै हामी भित्रभित्रै गदगद हुनुपर्ने गरिबहरूको लागि एउटा प्याकेज उपहारको रूपमा एउटा न्युज आयो, त्यो भनेको के भने 20 युनिटसम्मको 1 रुपियाँ नलाग्ने निशुल्क अब हामीले बिजुली बाल्न पाउने भयौँ। 20 युनिटसम्म याद गर्नु होला, नेपालका अधिकांश गाउँ बस्तीमा आज पनि 20 युनिट भन्दा बढी खपत नगर्ने धेरै घरहरू छ। धन्यवाद गुलमान घिसिङज्यूले पहिलोचोटि फेरि उहाँको अहिले दोस्रो इनिङ सुरु हुँदा दोस्रो कार्यकालको पहिलो दिनको उपहार यस्तो हो भने यो त पछि के प्याकेज प्राप्त गर्छन् नेपाली जनताले थाहा छैन। म त अझ यस्तो चाहन्छु कि यो बिजुली भन्ने कुरोको शुल्कै नलागोस् पछि पनि, यो त सम्भव छैन, किनभने यो टेलिकम र बिजुलीको शुल्क लाग्नु पर्ने होइन, यसको मेन्टेनेन्स खर्च अरू होला, जसरी रेडियो सुनेको वा टिभी हेरेको शुल्क लाग्दैन, युट्युबमा भिडियो हेरेको शुल्क लाग्दैन, त्यसै गरी यो तरङ्गबाट फैलिने चिजलाई शुल्क नलाग्नु पर्ने हो, म्यासेजको पनि लागेको छ, हेलो भने उता पैसा काटिएको, पहिला त अझ उठाएकै पैसा लाग्थ्यो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो नेपाल टेलिकममा अर्को कुलमान जानु पर्यो, पैसा फी गर्नु पर्यो, म्यासेजको पनि पैसा लिएको छ, अझ यो एनसेल के गरिरहेको छ, राष्ट्रिय कर बुझाउँदैन, खरबपति भइसक्यो एनसेल, ठुला ठुला भूत बङ्गला जस्तो 20 वटा बङ्गला जोडिसकेको छ, 20 वटा अफिस कर्पोरेट हाउसहरू खडा गरेको छ, होइन अब गरिन्छ। तपाईँलाई एउटा म कुरा के जानकारी गराउँछु भने सधैँ ढाडमा सुम्लोको प्रतीक्षा, जसरी त्यहीको लागि सङ्घर्ष गर्नुभयो तपाईँले, जस्तो घाउ देखाउनु भएको थियो बढाइ चढाइ त पक्कै होइन, मानौ म तपाईँको लागि यहाँ ढाडमा नक्कली सुम्लो लिएर आएर जिउ देखाउने पक्षमा छैन, पोहोर साल तपाईँहरूका यिनै अमर र महान क्यामेराहरू हुन् जसले मलाई कटबासको लौरो घङ्गारुको लौरो भाँचिने गरी कुट्दाखेरि तपाईँहरूले खिचेको हो। त्यतिखेर हामीले भनेका थियौँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङज्यूलाई फेरि नियुक्त गर्नुपर्छ, तर हाम्रा मान्छे हितेन्द्र देवजीलाई नियुक्त गरियो, राम्रो मान्छे कुलमानलाई पन्साइयो, र हामीले त्यतिखेर गरेको आन्दोलन मेरो मुखमा फ्याट्टा सरस्वती बसेको थियो होला, मैले त्यतिखेर भनेको थिएँ वा अवश्य पनि नपत्या, तपाईँहरूको पुरानो भिडियो खोजेर हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएरै छाड्नुहुन्छ, आखिर हुनुभयो र यो बहुत सुखद शुभारम्भ भयो। हिजो गएर मैले नेपाल विद्युत प्राधिकरणमा उहाँलाई दोसल्ला उडाएँ, त्यसपछि खादा लगाएँ, अभिनन्दित गरेँ, बधाई दिएँ, शुभकामना दिएँ। उहाँको कार्यकालमा अरू धेरै चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन् जसलाई उहाँले क्यास गर्नुहुनेछ। जस्तो हिजो तपाईँले भेट गर्नुभयो भन्ने भयो होइन, तर हामीले तपाईँको त्यो फोटोहरू त हेर्न पाएनौँ देख्न पाएनौँ। ए बाबा एउटा कुरा तपाईँलाई भन्यो,
म अहिले अमेरिकी राष्ट्रपति जो बाइडेन हुन् भन्ने विश्वास गर्छु। भारतीय प्रधानमन्त्रीलाई त मैले यी चावल अगाडि देखे आउँदा, चिनिया महामहिम राष्ट्रपतिलाई पनि देखियो, र टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान हुन् भनेर विश्वास गर्छु। टम क्रुज भन्ने नायक छन् भन्ने मैले विश्वास गर्छु। के मैले भेटेको छु? नभेटे पनि त मान्छे छन् भन्ने कुरो मिडियाबाट थाहा पाएको छु, सिनेमाबाट थाहा पाएको छु, अखबारबाट थाहा पाएको छु। त्यस कारण तपाईँले भेटेको प्रमाण चाहिँ के हो? अलिकति प्रमाण तपाईँहरू के वकिलै बन्न थाल्नु हो कि क्या, न्यायाधीशै पल्टिनु हो कि क्या? म तपाईँलाई के भन्न चाहन्छु भने मेरो प्रमाण अप्रमाणै खोज्नुहुन्छ भने हिजो गएर खिचेका तस्विरहरू जीवन्त छन्। अब तपाईँले त यसरी प्रस्तुत गर्नुभएको छ कि मानव मैले कुलमान घिसेको होइन, जो बाइडेन भेटेर आएँ र त्यसको प्रमाण पेस गर्नु पर्छ। होइन, के तपाईँको प्रोफाइल चेक गर्नुपर्छ, टाइमलाइन चेक गर्नुपर्छ भन्ने छ र हामीले थाहा पाएनौँ नि त। ए बाबा, अब यो कुरो छोड्नुहोस्। कुलमानजी र मेरो नाता सम्बन्ध भने चिनारी हाम्रो धेरै पुरानो रहेछ टाइपको, किनभने मलाई आज पनि सम्झना छ कमल चौलागाईजीले यो भिडियो हेर्नु भएको छ भने गुड कम्प्लिमेन्ट दिनुहुनेछ। 48 सालमा संयुक्त जनमोर्चाको सांसद मेरो आफन्त पनि हुनुहुन्छ उहाँ, र कुलमान घिसिङज्यू त्यतिखेर इन्जिनियरिङ कलेज पढ्दै हुनुहुँदो रहेछ। पछि सम्झना भयो, हामीले एकअर्कामा भावना सेयर गर्दाखेरि कैयौँचोटि मैले भेटेँ कुलमानजीलाई। उहाँ सेवामुक्त भएपछि बौद्ध स्तूपा अगाडि हामी चिया खान्थ्यौँ, र त्यतिखेरको एउटा मेमोर मैले पोहोर पनि सेयर गरेको थिएँ कतिपय साथीहरूको भिडियोमा, त्यो भाइरल पनि भएको छ। र त्यतिखेर कुलमान घिसिङज्यूसँग मैले पहिलोचोटि भेटेको कुरो चौलागाईजीले मलाई भन्नुभएको थियो, र याद गर्नु होला। त्यसपछि उहाँ, अब म नडाटी भन्छु, पोलिटिक्समा लागेको भए सायद उहाँ जनमोर्चा अरू विषयमा नजाऊ। पुण्य सर, जस्तो तपाईँकै भनालाई पत्याउँ ल, कुलमान घिसिङलाई तपाईँले भेट्नुभयो बुधबार, होइन, बुधबार नियुक्त हुनुभयो उहाँ, के कुराकानी भयो? आगामी यो ऊर्जा क्षेत्रमा उहाँले के कायापलट गर्नुहुन्छ, केही कुरा सुनाउनु भयो तपाईँलाई? के यो खाता लाउने, यसो फोटो खचा खिची गर्ने होइन, नपत्याएर सुखै छैन, किनभने पत्याएको पत्याउने होइन। चार्लीजी पनि जानुभएको थियो, हामी सबै गएका थियौँ, र त्यहाँ कहिले सडकमा यो व्यवहारिक तारहरूको व्यवस्था हुन्छ, के कुराकानी भयो तपाईँले? मैले उहाँसँग चारवटा कुरा गरेँ, धेरै समय थिएन उहाँसँग। कुलमान घिसिङज्यू, यहाँको कार्यकाल सुखद हुनेछ मेरो शुभकामना, पहिलो कुरो यो भने सफल हुनेछ शुभकामना, दुईटा होइन एउटै भित्र हो यो। अर्को कुरो मैले के भने उहाँलाई, नेपाल विद्युत प्राधिकरणमा मैले गर्नुपर्ने कामहरू थुप्रै थियो, मास्टर प्लान गुरु योजना, जस्तो कि भूमिगत तारहरू बिछ्याउनु पर्नेछ, ट्रान्समिसन लाइन, अब 32 केबी ढल्केबरदेखि उता भित्ता मोडसम्मको त्यो केबी प्रसारण लाइन लगायतका थुप्रै ठाउँमा प्रसारण लाइनहरू जोड्न बाँकी छ। 1500 मेगावाट बिजुली उहाँको कार्यकालमा, याद गर्नु होला, उहाँ 11 तहको हाकिम हुनुहुन्थ्यो, चिल्लीबेला सफल बनाउनु भयो, त्यसपछि काठमाडौँ आएर 12 तहका मानिस प्राय हाकिम हुन्छन्, एमडी हुन्छन्, तर त्यो सिन्डिकेट तोडेर, धन्यवाद जनार्दन शर्माजी, तपाईँले सुझबुझ अप्नाएर त्यतिखेर 11 तहको भए पनि मणिलाई जुहारीले चिन्छ भने जस्तो कुलमानजीको क्षमता परख गरेर एज अ गुड म्यानेजर उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिसकेपछि उहाँले चारवटा काम गर्नुभयो। एउटा, उहाँले के गर्नुभयो भने 9 अर्ब नेपाल विद्युत प्राधिकरणलाई नाफा दिलाइदिनु भयो, जबकि तपाईँलाई थाहा छ 11 अर्ब घाटामा थियो। त्यसै गरी हितेन्द्रजीले जनतासँग हितचित्त मिलाउनै सक्नु भएन, वा त अब शक्ति केन्द्रमा गएर माफ गर्नु होला भन्दै ठेकी कसरी टाइपको मान्छे वा पर्नु। तर कुलमानजी गुलाम अली होइन, लियाकत अली हो। त्यस कारण उहाँले के गरिदिनु हो भने, मैले भनिहालेँ तपाईँलाई, 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा त्यतिखेर जोडिदिनु भयो खोलाहरू दोहन गरेर। अहिले 2300 मेगावाट उहाँको योजना छ, उहाँले केही वर्षभित्र 2300-2400 मेगावाट नेसनल ग्रिडमा जोड्नुहुनेछ। त्यस्तै गरी तपाईँलाई अर्को कुरो पनि म भन्छु, विद्युत चुहाव ठप्प भयो, हुन त सांसद भनिएका केही मान्छेहरूले डेडिकेटेड फिडरसँग उहाँले सेटिङ गरेर करोडौँ रुपियाँ झ्वाम पार्नुभयो भनेर अखबारबाजी पनि गरे, मिडियाबाजी गरे। तर कुलमानजीले आँसु चुहाउँदै, यदि मैले खाएको रहेछु भने खुल्ला मञ्चमा झुन्डिन तयार छु भनेर ओपन च्यालेन्ज गर्नुभयो। कसै कुनै माइकल आलले त्यो च्यालेन्ज स्वीकार्न सकेन। र त्यसपछि
अहिले उहाँले गर्ने काम भनेको के हो भने पहिलो त सुखद कुरो के भने 20 युनिटको हामीलाई फ्री भयो। त्यो तपाईले दोहोर्याइ सक्नुभयो। ठीक छ, अब आगामी योजना कार्यक्रम के छ उहाँलाई अलिकति उहाँबाटै उहाँको मुखारविन्दुबाटै सुनौ, त्यही भएर एकचोटि फोन गरौँ उहाँलाई। हस्, लाइभ कल गरौँ। हस्, आदरणीय पत्रकार साथीहरू, अहिले म नेपाल विद्युत प्राधिकरणका आदरणीय कार्यकारी निर्देशक उज्यालो नेपालको एउटा सफल अभियन्ता पनि भनेर म उहाँलाई भन्छु। उहाँलाई म सिधै फोन गर्न गइरहेको छु। म मुन्डे गौतम। तपाईँको पैसा पहिला लिनुहोस्, अगाडि आउनु न, म कुरा गरौँ है। त्यही गर्नु लास। हेलो, हजुर, आदरणीय कुलमान सर नमस्कार, म पुण्य गौतम बोले। नमस्कार, नमस्कार। यहाँलाई अहिले दर्जनौ मिडियाहरू एकसाथ सुनिरहनु भएको छ र सर्वप्रथम त कुलमान घिसिङज्यू जो एउटा नेपाल आमाको सच्चा सपुत्र उत्कृष्ट प्रशासक फेरि अहिले नेपाल विद्युत प्राधिकरणमा पुनः नियुक्त हुनुभएको छ 4 वर्षको लागि, हजुरलाई हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ सर। सबैलाई धन्यवाद है, सबैलाई धन्यवाद। हजुर, यहाँलाई हामीले शुभकामना दियौँ सर। अब हामी यहाँसँग एउटा एकदमै सर्टकटमा जिज्ञासा राख्न चाहन्छौँ, किनभने यहाँको अमूल्य समय हामी वेस्टेज गर्दैनौँ। सर, यहाँ पुनः नियुक्त हुनुभएकोमा कस्तो अनुभूति भइरहेको छ? ठुलो चुनौती छ होइन? हजुर, यो खुसी भन्दा पनि हामीलाई चुनौतीको सामना गर्नुपर्ने छ र चिन्तित पनि छु होइन। त्यो भएको हुनाले हिजोको भन्दा बेटर पर्फर्मेन्स, बेटर चाहिँ रिजल्ट दिनुपर्नेछ, यही चुनौती सामना गर्ने गरेर आएको छु। हजुर, अघिल्लो चोटि यहाँले अजङ्गका पहाडहरू, चुनौतीका पहाड पन्छाउँदै एउटा नेपालमा यो साबित गरेर देखाइदिनु भयो कि 17-18 घन्टासम्म लोड सेडिङ हुने, यो देश लोड सेडिङ मुक्त हुन सक्छ भनेर। यसपालि चाहिँ वास्तवमा पहिलो दोस्रो इनिङ अत्यन्तै सफल बनाउने छाटकाट हिँड्दै 20 युनिटको शुल्क फ्री गर्ने यहाँले जुन एउटा उपहार दिनुभयो नेपाली जनतालाई, त्यसको लागि हामी आभारी छौँ। त्यस लगायत यहाँको अबको आगामी कार्यक्रम, गुरु योजना, स्ट्रेटेजी के छ सर, संक्षिप्तमा बताइदिनुहोस् न। अब यो 20 युनिटसम्मको कुरा चाहिँ नेपाल सरकारको, हाम्रो मन्त्रीज्यूको कार्यक्रम अन्तर्गत आएको छ होइन। हजुर, अब नेपाल आगामी दिनको चाहिँ मैले अस्ति पनि भनेको छु, संस्थाभित्रको सुशासनदेखि लिएर आम सर्वसाधारणको लागि चाहिँ विद्युत सेवा चाहिँ सर्वसुलभ राम्रो सेवा दिने हो र नेपालमा नेपाललाई विद्युतमा आत्मनिर्भर गर्दै विद्युत चाहिँ छिमेकी देशहरूसम्म हामीले निर्यात गर्ने हो र विद्युत क्षेत्रमा हामीले जति पनि विद्युतीकरण गर्नुपर्ने छ, देशभरको जनतालाई हरेक व्यक्तिले विद्युतको पहुँच पाउने गरेर सबै नेपाली जनतालाई हामीले विद्युत पहुँच पुर्याउने हो। यो एक डेढ दुई वर्षभित्र हामी सबै नेपाली जनतालाई विद्युतको पहुँच पुर्याउँछौँ र यो खेतीमा आत्मनिर्भर गर्नको लागि, सिँचाइको लागि आवश्यक विद्युत पुर्याउनलाई खेत खेतको विद्युतीकरण र सहरी सहरको सुन्दरता बढाउनको लागि यो चाहिँ जुन पोल र तारको जन्जाल छ त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नलाई अन्डरग्राउन्ड केबलिङको ट्रान्समिसन लाइनहरू सुधार गर्ने, भूमिगत तारहरू र यो चाहिँ सहर उज्यालो कार्यक्रम अगाडि बढाउने र ट्रान्समिसन लाइनहरूलाई प्रभावकारी रूपले सम्पन्न गर्ने र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू बनाउने, हाम्रो क्रस बोर्डर ट्रान्समिसन लाइन बन्छ, हाम्रो आन्तरिक ट्रान्समिसन लाइनहरू बनाउने यी सबै, अनि त्यसपछि हाम्रो संस्थाको चाहिँ सुशासन कायम गर्नको लागि प्रविधिको प्रयोग गर्ने, स्मार्ट टेक्नोलोजीहरू प्रयोग गर्ने, अटोमेसन गर्ने र हाम्रो होल एनइएलाई डिजिटाइज गर्ने, डिजिटल एनइएको जुन हाम्रो कार्ययोजना छ
विद्युतको आधुनिकीकरण गर्ने यहाँले जुन भव्य योजना बनाउनु भएको छ, इन्टरनेसनली ग्लोबली पनि नेपाल विद्युत प्राधिकरणलाई कम्पिट गर्न सक्ने एउटा इन्स्टिट्युसनको रूपमा यहाँले बदल्नुहुनेछ, हामीले पुरा आशा गरेका छौँ। अर्को कुरो चाहिँ जस्तो अहिले बिचमा हुन त सरको अनुपस्थितिको बिचमा झ्याप्प झ्याप्प लाइन जाने समस्या बढिरहेको छ, यसलाई कसरी चुहावट नियन्त्रण गर्दै यो बिजुली जाने समस्यालाई कसरी समाधान गर्नुहुन्छ सर? होइन, विद्युत प्राधिकरणको चाहिँ फाइनेन्सियल हेल्थ जुन वित्तीय अवस्था छ त्यसलाई अझै राम्रो बनाउनु छ, नाफा कमाउने संस्थाको रूपमा स्थापित गर्नु छ। हजुर, यो चुहावट नियन्त्रण चुहावटलाई एकदमै घटाउनु पर्नेछ र यहाँ जुन भरपर्दो विद्युतको चाहिँ भरपर्दोपन गुणस्तरमा हामीले गर्नुपर्ने धेरै कामहरू छन्। गुणस्तर वृद्धि गर्ने चाहिँ यसलाई रिलायबिलिटी बढाउने, यो जुन इन्टरप्सन भइरहेछ विद्युतको त्यसलाई चाहिँ हटाउने लगायतका कामहरू यो वितरण सेवा अन्तर्गत हामी गर्छौँ। जस्तो कुलमान सर, अहिले कति हामीले कति मेगावाट सरको चार वर्षे कार्यकालमा टार्जेट के छ, कति मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिन सक्छ विद्युतमा आत्मनिर्भर हुन? एक्ज्याक्ट भन्न त राउन्डिङ फिगरमा, तर अब टेन्टेटिभली करिब करिब हामी प्राइभेट सेक्टर सहित करिब 5000 मेगावाट चाहिँ हाम्रो पुग्छ जस्तो लाग्छ। ए हजुर, 5000 मेगावाट नेसनल ग्रिडमा चार वर्षभित्र जोड्ने लक्ष्य छ सबै। यसको मतलब अहिले नेपाल विद्युतमा आत्मनिर्भर हुन कति मेगावाट बिजुली चाहिन्छ सर? अहिले त हाम्रो डिमान्ड त 1500 मेगावाट मात्रै हो पिक डिमान्ड, होइन अब बढ्दैछ प्रत्येक वर्ष 10-15% बढिरहेछ। भन्नाले हामी त्यति विद्युत उत्पादन गर्न सक्यौँ भने त अहिले हामीले अरू देशबाट बिजुली किन्ने अवस्था छ, हामी बेच्न सक्ने भयौँ, होइन सर? हो हो, र बर्खायाममा त हामीलाई बढी हुन्छ, बर्खायाममा हामीले एक्सपोर्टै गर्नुपर्छ। हजुर हजुर, यो ड्याममा चाहिँ हाम्रो यो ड्याममा पनि पुग्ने भनेको बर्खायाममा हामीले धेरै नै एक्सपोर्ट गर्नुपर्ने सर। यो अहिले बिजुलीको जुन तारहरू छ नि ज्यादै एकदमै अव्यवस्थित देखिएको छ, त्यसले दुर्घटना निम्ताउँछ, कतिपय यो ट्रान्समिटरहरू पड्किने समस्या छ, यसलाई कसरी जस्तो भूमिगत तारहरू बिछ्याउने कसरी यसलाई व्यवस्थित गरिन्छ नि? विद्युतको तार भन्दा पनि त्यहाँ चाहिँ पोलमा झुन्डिएको कालो तार चाहिँ यो दूरसञ्चारहरूको यो जुन यो सेवा प्रदायक छ नि, टेलिकम्युनिकेसन सेवा प्रदायकहरूको हो, होइन? हाम्रोमा चाहिँ 3-4 तार हुन्छ, तर मेन चाहिँ त्यो कालो तारहरूको जुप्पा चाहिँ कम्युनिकेसन तारहरू है, त्यो सबैले हटाउनको लागि हामीले अन्डरग्राउन्ड केबलिङको काम गरिरहेको छ सहरभित्र, र त्यससँगै चाहिँ कम्युनिकेसनको तार पनि अन्डरग्राउन्ड गरिरहेको छौँ, त्यसपछि चाहिँ मात्रै त्यो हट्छ। सर, अब एउटा चाहिँ हामीले अन्तिम जिज्ञासा, हजुरको टाइम एकदम लिमिट छ, जस्तो अब तपाईँ यसरी नियुक्त हुनुभएको छ, तपाईँले काम गरेर देखाउनुहुन्छ, उत्कृष्ट रिपोर्ट कार्ड दिनुहुन्छ, यसमा नो डाउट सबैलाई कुनै शङ्का छैन, तर केही मानिसहरूले अहिले अतिरञ्जित ढङ्गले के प्रचार गरिरहेका छन् भने एमसिसी पास गर्नको निम्ति कुलमान घिसिङज्यू जो आफै पनि यो ट्रान्समिसन लाइन सुधार गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, उहाँलाई राजनीतिक कारणले यसरी नियुक्त गरेर सरकारले एउटा लोकप्रिय कार्ड खेल्यो भन्ने खालको एउटा, हुन त यहाँलाई माफ गर्नुहोला, यो जनताको तहबाट त नभनौ केही मान्छेको तहबाट सामाजिक सञ्जालमा उठेको प्रश्नको तुफान हो, यसलाई कसरी जवाफ दिनुहुन्छ? त्यो सम्बन्धमा अहिले मैले बोलेको पनि छैन, त्यो सम्बन्धमा मैले बोल्नुपर्ने आवश्यकता पनि छैन अहिलेको लागि। हजुर, जुन बेला चाहिँ केही इस्यु आउँछ त्यो बेला छलफल गराउन है। ल, यहाँलाई धेरै धेरै धन्यवाद छ सर, अनि यहाँको 16 कार्यकालको हामी प्रतीक्षामा छौँ, अघिल्लो चोटि जुन उत्कृष्ट नतिजा दिनुभयो त्यसै गरी थप नतिजाको प्रतीक्षामा छौँ, र जे होस् अब विद्युत क्षेत्रमा जङ्गी सुधार हुने भयो, हामी बडो आशावादी र एकदम खुसी छौँ सर, र पोहोर साल हामीले आन्दोलन गरेको परिणाम पनि आयो सर। तपाईँको सहयोग चाहिन्छ मलाई, अब हामी गर्छौँ, अगाडि बढ्छौँ है। हस्, धेरै धेरै धन्यवाद कुलमान सर, थ्याङ्क यू सो मच। हस् सर, भर्खरै तपाईँले नवनियुक्त नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङज्यूसँग टेलिफोन कुराकानी गर्नुभएको छ, अब तपाईँले निष्कर्षमा भनिदिनुहोस् के हुन्छ? अब मैले भनिरहनै पर्दैन, आवाजबाट अनि त्यसपछि लवजबाट र अभिव्यक्तिबाट बुझिसक्नु भएको छ कि मैले अहिलेको पायनियर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, नेपालको एक दुर्लभ प्रशासक जसले आफूलाई प्रमाणित गरेर देखाउनु भयो आदरणीय कुलमान घिसिङज्यूसँग सिधा फोन सम्वाद गरे, मिटिङमा भएको
समय को व्यस्तता को बावजूद हामीलाई टाइम दिएर धन्य बनाई दिनुभयो र मेरो निचोड के हो भने खबरदार वहाँलाई राजनीतिक विवाद को भूमरी में कसैले पनि तान्नु हुँदैन के वहाँ सरकार हो एमसीसी पास गर्ने नगर्ने भन्ने कुरा सरकार में डिपेंड छ म भन्न चाहन्छु सरकारले पनि अहिले एमसीसी आज तपाईले पढ्नु होला सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड र माधव नेपालको कारणले मैले यो टेबल गर्न सकिन भन्नु भएको छ त्यसकारण कुलमानजी एउटा सुयोग्य प्रशासक हो वहाँलाई एमसीसी ल्याउने रोक्ने आदि इत्यादि अधिकार छैन र व्यक्तिगत रूपमा मेरो भित्री बुझाइ के हो भने वहाँ एमसीसी आएर नेपाल सैन्य रणनीतिको भूमरीमा परेको देख्न चाहनुहुन्न इन्डिभिजुअली वहाँ एउटा देशभक्त हुनुहुन्छ वहाँले बोल्नु पर्ने आदि इत्यादि वहाँका पनि केही लिमिटेसन सीमाहरू हुन्छन् र केपी शर्मा ओलीज्यू बडो चतुरतापूर्वक अस्ति तपाईँले भन्नुभएछ खोइ एमसिसी पेस गर्नु पर्दैन यसको मतलब के हो तपाईँ एमसिसी चाँडो ल्याउनुहोस् हामी पास गर्न आतुर छौँ भन्न खोज्नु भएको हो कि होइन हामीलाई यति कुरा झुक्क्याउन पाइँदैन हेप्न पाइँदैन यो कुरा थुन्से म बिरालो जति थुने पनि न्याउ गर्दै छाडेको छ संसदमा बिरालो न्याउ गर्यो र एमसिसी घातक छ यसका घातक बुदाहरू नहटाइकन यसलाई कसैले कुनै इन्द्रका बाबु चन्द्रले टेबल गर्न सक्दैन हस् धन्यवाद पुनेजी र कुलमान घिसिङज्यू लगायत तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू सो मच